हेलो गाइस, हामी चाहिँ सिसाइड जानलाई तयारीमा चाहिँ मेरो बुढा पुरा भिडियो खिच्दै आउनु भइरहेछ हैन मलाई भेट्नलाई। आउँदैछन् यो चाहिँ सिटी बस है। आउँदैछन्। अब चाहिँ रोड क्रस गर्न लागेको। हामी चाहिँ बुढाबुढी भेटेर सँगै जाँदैछौँ। हेलो गाइज भन्दै मैले ब्लग क्यामेरा समाएको हेर्नु न, मेरो आँखा मात्रै आएर छ। हेलो बुढा भन्दै हामी गइरहेछौँ तातो घाममा। मुख पनि काचक पार्दै बुढा अगाडि बुढी पछि टुकुर हिँड्दैछौँ हामी। मेरो मुख त आमा के बित्ति कालो देख्यो बाबा। लु बुढाबुढी गफ मार्दै जाँदैछौँ है हामी। बुढाले क्यामेरा समाएल चाहिँ हामी जाँदैछौँ। हामी सिसाइड फाइल पुग्न लाग्यो। मैले चाहिँ चस्मा लाएको छ, मुख चुच्चा पार्दै हाई भन्दैछु। मेरो बुढा चाहिँ क्यामेराम्यान है। सिसाइड जाने रोडको भिडियो लिइरहेको छु। टिङ गर्दै हामी सिसाइड पुगे। टुकुर गयौँ फुटबलहरू खेलिरहेको छ त्यहाँ। मेरो बुढाले मैले चाहिँ बुढाको चस्मा लगाएँ। गाइजहरू हाई भन्दैछन्। परेवार हेर्नु त परेवा हो। हामी समुद्रमा पुगेर पनि पुरा भिडियो लिइसक्यौँ गाइजहरू। म चाहिँ पोखरीमा नै गइसकेँ। फेरि उसमा नुहाउँछु भनेको मेरो बुढाले नुहाउनै नदिएर जबरजस्ती गएको है। म चाहिँ कति हिरोनी म त आमा। ओइ जुङ्गिरी जस्तै भइरहेछ। डुबे म डुबे हेर्नु त्यहाँ डुबे। बेहुली जस्तै फेरि अहिले चाहिँ मान्छेहरू बल्छी मार्दैछ। हेर्नुहोस् पुरै मान्छेहरू हेरेर बसिरहेको छ माछा मारेको। हामी चाहिँ अनि गयो त्यहाँबाट फर्क्यौँ। टुई लगाएर फर्केँ। अनि हिँड्दैछौँ पुटुक्क अर्को मान्छे आयो अरे। को थाहा छैन। अगाडि नै हामी चाहिँ पानी खेलेर समुद्र तरेर यता आयौँ। बुढाबुढी मक्ख पर्दै अनि गाडी पार्क गरेर राखेको टन्नै रहेछ। यति धेरै गाडी छौँ। देख्नुभयो। अनि यो ढुङ्गा भन्छ है। ढुङ्गा हो यो। पुरै कति धेरै
चढ्न त मन थियो, के गर्नु, चढिन भनेर अर्कैतिर गयौँ हामी। अनि हामी खाजा खान गएँ। खाजा खान गएँ, म चाहिँ मोबाइल हेरिरहेको छु। मेरो बुढो चाहिँ भिडियो लिँदैछ। हामीले खाजा मगायौँ, खाजा पुरेर बसिरहेको छु। सेल्फी पनि हान्छ बुढोले फेरि। चटपटे आयो है, चटपटे खाए टेस्ट गर्दै। वाउ यम्मी। फेरि पनि खायो बुढीले। कस्तो मिठो छ है गाइस। मोमो पनि आए, मोमो पनि खाइदिए। बुढाबुढी गफ गर्दै खाँदै गरे। पिरो थियो नि त, मेरो मुखमा चाहिँ घाउ थियो, त्यही भएर पिरो भइरहेको थियो है गाइजहरू। फुक्दै खाइरहेको छु। मेरो बुढोको त फेरि फेभरेट मोमो हो नि त, तातो तातो पनि खाइदिन्छ। खाएँ ल भन्दै खाएँ मैले पनि। तातो थियो मुख पोले। मैले उ गरेको, मेरो बुढोले जिस्काएर अन्त गिजाएको। पोले त अब के गर्नु होइन, तातो खान सक्दिनँ कि। बुढासँग रिसाएर के भन्दैछु, रिसाएर हेर। बुढालाई मलाई त्यहाँ पिरो हालेर खुवाएको होइन, हाँस्छ हेर्नु न, अरूलाई पिरो खुवाउन पाए त मजाले हाँस्छ। बुढाले फेरि एकचोटिमा थाहा पाए, पिरो भयो नि भनेर सोध्दैछु मैले। प्र्याङ गरेको, प्र्याङ नै भएन, थाहा पाइहाल्यो।